केपी ओलीले कम्युनिस्ट आन्दोलन समाप्त पार्न थालेपछि केपी ओलीसँग मिलेर एकताको नाममा केपी ओलीसँग मिलेर कम्युनिस्ट विचारधारा नै समाप्त भएको पार्टीमा लाई त्यसमा आत्मसमर्पण गरिरहने हो या जनता र कम्युनिस्ट आन्दोलनको भविष्यलाई हेरेर विद्रोह गर्ने, दुई मध्ये हामीले वर्तमान समसामयिक राजनीतिको विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाजी हुनुहुन्छ। स्वागत छ हजुरलाई। धन्यवाद। सर्वप्रथम स्थानीय निर्वाचन, अब त निर्वाचन नजिक पनि भइसक्यो। स्थानीय निर्वाचनमा गठबन्धनका कुराहरू, जुन सत्तासीन गठबन्धन छ यो विषयमा नि कुरा भइरहेछ र वाम गठबन्धन फेरि पनि कम्युनिस्टहरूको एकता हुन सक्ने भनेर एमालेका केही नेताहरूले पनि भनिरहेछन् र माओवादीका केहीले पनि काङ्ग्रेसबाट यदि अपमानित हुन पर्यो भने हामी फेरि अर्को हिसाबले सोच्छौँ भनिरहँदाखेरि स्थानीय तहको निर्वाचनमा यही सत्तासीन जुन गठबन्धन छ यही निरन्तरता जाने सम्भावना कति देख्नुहुन्छ? यसैलाई अगाडि लाने सम्भावना बढी छ। अब चुनाव नजिक आउँदा धेरै प्रकारका वाद विवाद संवादहरू हुनु, तर्क वितर्क हुनु अस्वाभाविक छैन, तर 5 दलीय गठबन्धन नै बनेर चुनावमा जाने कुरा नै सबभन्दा प्रमुख कुरा बनेको छ। त्यो गठबन्धनलाई व्यवस्थित गर्नका निम्ति र गठबन्धनभित्र आन्तरिक परामर्शलाई सुदृढ गर्नका निम्ति नै आज हामी लागिरहेका छौँ। तपाईहरूको दल र नेकपा माओवादीले विशेष गरेर काङ्ग्रेसले चाहिँ गठबन्धनका विरुद्धमा या हामी दलहरूलाई अपमानित गर्न खोज्यो भने काङ्ग्रेस बाहेकको गठबन्धन हुन्छ भनिरहने अभिव्यक्ति दिनुहुन्छ। हिजोका दिनमा प्रतिगामी हुने त्यही दल, हजुरहरूको अनुकूल अब चाहिँ यता काङ्ग्रेसबाट हुने भएन भन्ने बित्तिकै प्रगतिशील हुने हो कि के हो यो विषय? काङ्ग्रेसको मूल नेतृत्वले आजसम्म गठबन्धन छोड्छु भनेको छैन। काङ्ग्रेसभित्रका केही नेतृत्व पङ्क्तिमा बसेका मानिसहरू गठबन्धनको विरुद्धमा छन्। प्रधानमन्त्री शेरबहादुर देउबा पार्टी सभापतिको रूपमा प्रष्ट बहुमतका साथ उहाँ आफ्नो पार्टीमा हुनुहुन्छ। प्रधानमन्त्री देउबाले यो कुरा नभनेसम्म अर्काले भनेको कुराले आधिकारिकता प्राप्त गर्दैन। आन्तरिक दबाब होला, सल्लाह होला, आफ्ना धारणाहरू व्यक्त गरेका होलान् या प्रधानमन्त्री देउबालाई आन्तरिक दबाबमा पारेर स्थानीय चुनावमा बढीभन्दा बढी सिट आफ्नो पक्षलाई पार्नुपर्छ भन्ने उद्देश्यले बोलेका होलान्। कुन कारणले बोलेका हुन् उनीहरू जान्दछन्। तर प्रधानमन्त्री देउबा अथवा पार्टी सभापति देउबाले निर्णय नगरेसम्म गठबन्धन यताउति हुने, हल्लिने सम्भावना देखिँदैन। एमसीसीको बस चलिरहँदा एमसीसीको विरुद्धमा हजुरका पनि अभिव्यक्तिहरू देखिन्थे, सुनिन्थे र एमसीसीलाई व्याख्यात्मक टिप्पणी भनेर एउटा जुन हिसाबले अधिकांश बजारमा चाहिँ लात छोप्नको लागि लेखिएको एउटा पत्र व्याख्यात्मक घोषणा पनि भनिन्छ। त्यो घोषणासँगै हजुरहरू चाहिँ गठबन्धन जोगाउनकै लागि बाध्यात्मक अवस्थामा पुग्नुभयो भनिरहँदाखेरि सत्ता जोगाउनको लागि राष्ट्रिय अस्मितामाथि पनि हजुरहरूकै भाषाअनुसार यसले चाहिँ हाम्रो जुन भौगोलिक अखण्डता, राष्ट्रिय अस्मिता छ यसलाई नै खण्डन गर्छ भनिरहँदा अन्त्यमा चाहिँ किन मिल्नु? मुलुकलाई एमसीसी सम्झौताले राष्ट्रिय अस्मितामाथि चुनौती दिइरहेको छ भन्ने कुरा जानकारी हुनु नै नेपाली जनताले एमसीसीका विपक्षमा भोलि कुनै गल्ती भएमा, कमजोरी भएमा त्यसलाई सच्याउने हिम्मत राख्छन् भन्ने बुझ्नुपर्दछ। दोस्रो कुरा, नेकपा एकीकृत समाजवादीले उठाइरहेको आवाजलाई माओवादी पक्षले मान्यो, कङ्ग्रेसले मान्यो, अन्य राजनीतिक दलहरूले माने र हाम्रो आवाजलाई राष्ट्रिय एजेन्डा बनाउने हामीले सफलता प्राप्त गर्यौँ। यसको अर्थ एमसीसीमा समस्या थिए र ती समस्यालाई समाधान गर्नको निम्ति हामीले राष्ट्रिय सङ्कल्प जारी गर्नुपर्दछ भएर व्याख्यात्मक घोषणा आयो। व्याख्यात्मक घोषणाको कानुनी व्यवस्था छ अन्तर्राष्ट्रिय कानुनमा, त्यो पालना गर्नुपर्छ भन्ने व्यवस्था छ। पालना गरेनन् भने हाम्रो राष्ट्रिय सुरक्षा स्वार्थमा चुनौती आयो भने हाम्रो कानुनलाई मिचेर एमसीसीको कानुन पालना गर्नुपर्ने परिस्थिति आयो भने हामी यसलाई खारेज गर्न सक्छौँ भन्ने इच्छा शक्ति देशको संसदले देखाएको छ। संसदले जुन इच्छा शक्ति देखायो त्यसलाई सामान्य भनेर ठान्न पनि मिल्दैन र संसदले जुन सङ्कल्प गर्यो त्यसलाई राष्ट्रिय अस्मिताको माथि खेलवाड पनि भन्न मिल्दैन। विगतका राजनेताहरूले गल्ती गरेका थिए, विगतका सरकारले गल्ती गरेका थिए। यो गल्तीले गर्दा एमसीसी नेपालमा आयो भन्ने कुरामा कुनै भ्रम पाल्नुपर्ने आवश्यकता छैन। तर आज हामीले यसलाई अधिकतम सच्याउने प्रयास गरेका छौँ र राष्ट्रिय हितमा अनुकूल बनाउने राष्ट्रिय सङ्कल्प, राष्ट्रिय अडान प्रस्तुत गरेका छौँ। यो महत्त्वपूर्ण कुरा हो। यसकारण दुवै कोणबाट हेर्न सकिन्छ। जसले
गलत गरे एमसिसी संसदमा अनुमोदन गरेर भनेर सोच्नु भएको छ। म उहाँहरूलाई अनुरोध गर्छु, कृपया खबरदारी गर्नुहोस् कहीँ गलत होला। जसले हाम्रो पार्टी सहितले अनुमोदन गरेका छौँ, हामी हाम्रो ठाउँबाट खबरदारी गर्नेछौँ। एमसिसी परियोजनाबाट राष्ट्रिय हितमा हानि पुर्याएमा यसलाई खारेज गर्ने इच्छा शक्ति हामी राख्नेछौँ। संसदलाई हामीले यो कुरामा सङ्कल्पबद्ध बनाएका छौँ। एमसिसी पास लगत्तै चिनिया भ्रमण टोली जुन नेपाल पनि आउने प्रसङ्ग छ, विदेश मन्त्री पनि, यसले चाहिँ पश्चिमाहरूको शक्ति नेपालमा प्रभाव बढ्न खोज्यो भनेर फेरि वाम गठबन्धनको एकता या कम्युनिस्टहरूको एकताको प्रसङ्गहरू पनि आउँछ भन्ने पनि छ। यो विषय के हो? खास बजारमा हल्ला मात्रै हो या चाहिँ चिनिया पक्ष साँच्चै नै नेपालमा कम्युनिस्टहरूको एकता चाहन्छ? एमसिसीका बारेमा चिनिया पत्र पत्रिकामा आएका टिप्पणीहरू निकै विचारणीय र बडो नजिकबाट चीन पक्षले हेरिरहेको थियो एमसिसी सम्झौता अनुमोदन गर्ने विषयलाई भन्ने कुरा हामीले उहाँहरूको मिडियाबाट अभिव्यक्तिबाट सरकारको धारणाबाट धेरथोर थाहा पाएकै। तर अब छिमेकी मित्र राष्ट्रको विदेश मन्त्री नेपाल आउने कुरालाई एमसिसी मात्रै हो भनेर भन्न सक्ने स्थिति पनि छैन। त्यो पनि कुनै कुरा होला। यो एमसिसीले चिनिया सुरक्षा स्वार्थमा अथवा चिनिया चासोहरूमा छिमेकीहरूको सम्बन्ध, नेपालको छिमेकी सम्बन्धमा कस्ता परिवर्तन आउन सक्छ भन्ने जानकारी लिने बुझ्ने कोसिस पनि होला। तर उहाँले एजेन्डा सार्वजनिक गर्नुभएको छैन। यो विषयमा छलफल गर्ने कुरा भनेको अहिलेसम्म थाहा छैन। यसकारण जो आउनुहुन्छ उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ, उहाँहरूका कुरा सुन्नुपर्छ। राष्ट्रिय हित अनुकूल हुने विषयहरूमा सहमति भएर अगाडि पनि बढ्ला। राष्ट्रिय हितको प्रतिनिधित्व गर्दैन भने फेरि पनि हामीले राष्ट्रिय हितको प्रतिनिधित्व गराउने गर्ने कुरामा जोड गर्नुपर्छ। यसकारण अहिले त चिनिया विदेश मन्त्रीलाई नेपालमा स्वागत गर्नु बाहेक अरू कुरा हामीसँग छैन। सर्वोच्च अदालतमा जुन किसिमले न्यायालयमा देखिएको व्यथितिका विरुद्ध बार एसोसिएसन लगायतका केहीले चाहिँ जसरी प्रधान न्यायाधीशमाथि अभियोगहरू लगाइरहेथे र दलहरू, राजनीतिक दलहरू 100 दिनसम्म आँखा चिम्लेर बसिरहेको जस्तो अवस्था देखिन्थ्यो। 100 दिनभन्दा धेरै समय आन्दोलन गरिसकेपछि बारले, र विशेष गरेर तपाईँहरूको पार्टी माथिको मुद्दा चाहिँ त्यहाँ छलफल बहस या पेशीमा जाने भइसकेपछि हजुरहरूले महाभियोग ल्याउनु भयो भनिरहने कुरा कति सत्य हो? दुईटा कुरालाई विश्लेषण गरौँ। महाभियोग हाम्रा कारणले आएको हो भने पनि हामीले के बुझ्नु पर्यो भने महाभियोग सहित लगाउन सक्ने, राजनीतिक दलहरूलाई जुटाउन सक्ने, एकताबद्ध बनाउन सक्ने, आफ्नो दृष्टिकोणमा कन्भिन्स गर्न सक्ने कुरामा एकीकृत समाजवादी सक्षम छ भनेर एकीकृत समाजवादीलाई त्यसले जप्नै जाने हो। तर यो हामीले मात्र गरेका कुरा थिएन। वकिलहरूको आवाजलाई सुनेर, जनताको आवाजलाई सुनेर, न्याय क्षेत्रमा भएका व्यथितिहरूलाई थाहा पाएर हामीले यो कदम सबैले साझा रूपमा चलाएका थियौँ। अर्कोतिर सम्झनुपर्छ, 100 दिनसम्म सुत्यो राजनीतिक दल भनेर जे भन्नुभयो सही हो। जाग्नुपर्ने पनि राजनीतिक दल नै हो, समाधान पनि राजनीतिक दल नै खोज्छन्। राष्ट्रिय राज्यको कानुन प्रणालीमा, नीति प्रणालीमा, न्याय प्रणालीमा यिनै दलहरूले नि यसको समाधान पनि खोज्नु पर्दो रहेछ। ढिलो भए पनि राजनीतिक दलहरूले समाधान खोजे र त्यो समाधान कुन बाटोबाट जाने भन्ने कुरामा अझै पनि धेरै कुरा संसदमा त्यो विषयवस्तु पुगेको छ। यसकारण राजनीतिक दलहरूले गरेको काम त ठिकै छ। तपाईँहरूबाट मन्त्री जो सहभागी हुनुभयो सरकारमा तपाईँहरूको पार्टीबाट, उहाँहरूलाई फिर्ता बोलाउने र फेरि नयाँ मन्त्रीहरू पठाउने हजुरहरूको केही नेताहरूले भन्नुहुन्छ पूर्व सहमति अनुसार 6 महिना या त्यसरी बाँड्दै थियो भन्ने हिसाबले भन्नुहुन्छ। र फिर्ता बोलाउँदै गर्दा आरोप नै लगाउनु पर्ने हिसाबले पनि केही मन्त्रीहरूको सुखद काम कार्य भएन, त्यही भएर फिर्ता बोलाउन खोजेको, या त्यो सहमति अनुसार भयो या गर्न नसकेको भएर अहिलेका मन्त्रीहरूले गर्न नसकेको भएर फिर्ता बोलाउनु भयो? अहिले फिर्ता बोलाउने कुरा पनि छैन। बोलाउन त सबै मान्छे सधैँ मन्त्री भनेर बसिरहँदैन, उहाँहरू यसै पनि फिर्ता हुनु परिहाल्छ। तर आज फिर्ता गर्ने योजना पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, फिर्ता गर्ने कुरा हो भने पनि पहिले नै फिर्ता गर्छु भनेर घोषणा गरेर फिर्ता पनि गरिँदैन। यदि त्यस्तो घोषणा गर्न थालियो भने मन्त्रीहरूको कामकै प्रभावकारितामा फेरि अर्को ढङ्गले असर पर्न जान्छ। त्यसकारण अहिले त्यस्तो योजना पनि बनाइएको छैन, फिर्ता गर्ने सोचिएको पनि छैन। जुन बेला फिर्ता गरिएला त्यो तपाईँहरू कसैले थाहा नपाएरै कुनै दिन फिर्ता गरिन सक्छ। एमालेका नेता घनश्याम भुषालले जुन एकता, कम्युनिस्ट एकताको आवश्यकता छ भनेर लेख्नु र वर्षमान पुनले चाहिँ कुनै कार्यक्रममा एमालेसँग पनि एकता हुनसक्छ, चुनावी तालमेल हुनसक्छ भनेर अभिव्यक्ति दिनु, यो बीचमा दोस्रो तहका नेताहरू फेरि पनि कम्युनिस्ट जुन घटक छ यसको एकताको लागि कसरतमा छन् भनेर बुझ्दा हुन्छ? अब उहाँले यस्तो प्रस्ताव राख्नु भएछ, उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँले राम्रो सोच्नु भएको छ।
तर उहाँले यस्तो बेलामा यो राम्रो सोच्नु भएको छ कि जो उहाँको त्यहाँ कुनै पहुँच छैन, उहाँको कुनै योगदान हुन सक्दैन त्यो पार्टीमा, उहाँ आफै सबभन्दा बढी अपहेलित भएर बस्नु भएको छ। उहाँ किन त्यहाँ बस्नुभयो यो आफैमा आश्चर्यजनक छ। बसिरहनु भयो, किन विद्रोह गर्न सक्नु भएन, यो आफैमा अर्को समस्या त्यहाँ अनुमान गर्न सकिन्छ। त्यसकारण उहाँले चाहेको कुरा उहाँले पुरा गर्न कोसिस गर्नुभयो। र हामी के चाहन्छौँ, नेकपा एकीकृत समाजवादी के सम्झन्छ भने केपी ओली र केपी ओलीको नेतृत्वमा रहेको एमालेको नेतृत्व पुञ्ज यो कम्युनिस्ट पनि होइन र कम्युनिस्ट चरित्र पनि उसले गुमाइसकेको छ। त्यसकारण उनीहरूसँग कम्युनिस्ट एकताको छलफल गर्नु नै सान्दर्भिक छैन। नेपालको परिस्थिति, वस्तुगत परिस्थिति हेर्ने हो भने, जनमत हेर्ने हो भने कम्युनिस्टहरूकै जुन हिसाबले जनमत देखिन्छ र विशेष परिस्थितिमा काङ्ग्रेसले नै शासन सत्ता चलाएको पनि देखिन्छ र उसले त्यो शासन सत्तालाई सही रूपमा प्रयोग गरेको पनि देखिन्छ। 4-4चोटि 64 देखि 70 सम्म 4-4वटा कम्युनिस्ट दलकै प्रधानमन्त्री भएर संविधान बनाउन सकेनन्, काङ्ग्रेसले नै संविधान बनायो। अहिले चाहिँ 2/3 धन्ने नजिक कम्युनिस्टहरूलाई शासन गरौ भनेर दिँदा पनि कम्युनिस्टहरूले नसकेर फेरि काङ्ग्रेसलाई नै सत्ता बुझाउन हजुरहरू सिडीको रूपमा प्रयोग हुनुभयो र हजुरहरूले कम्युनिस्टको शासन ढलाएर काङ्ग्रेसलाई सत्ता बुझाउने हजुरहरू अग्रगामी हुने अन्य पक्ष चाहिँ प्रतिगामी कसरी भयो? हामीले कङ्ग्रेसलाई सत्ता बुझाएको होइन, यो कुरा बुझ्नुपर्दछ। हामीले धारा 76(5) अन्तर्गतको सरकार बनाएको। 76(5) अन्तर्गतको सरकार बनाउने व्यवस्था संविधानमा छ र त्यसले भन्छ संसदमा भएका सांसदहरू जो छन् व्यक्तिगत रूपमा जसले बहुमत प्राप्त गर्न सक्षम छन् तिनलाई प्रधानमन्त्री बनाउन सकिन्छ। यसकारण नेपाली कङ्ग्रेसलाई हामीले सत्ता जिम्मा लगाएनौँ। बाइ द वे शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको नेता पनि हो, तर उहाँ प्रधानमन्त्री भन्दा कङ्ग्रेसको प्रधानमन्त्री बने होइन, एउटा स्वतन्त्र व्यक्तित्वको रूपमा व्यक्ति सांसदको रूपमा प्रधानमन्त्री बन्नुभयो। दोस्रो कुरा, संविधान निर्माण गर्दाका बखत सबै कुरा शक्ति सन्तुलनमा हामीले नयाँ संविधान बनायौँ। संसद शक्ति सन्तुलनबाटै चल्ने हो। प्रमुख प्रतिपक्षी कस्ता छन्, विपक्षीहरू कस्ता छन्, सरकार कस्तो छ, यसैबाट त्यो चल्ने हो। यसकारण राजनीतिमा यस्तो उतार चढाव त भइरहन्छ। तर नेपाली कङ्ग्रेस एक्लैले संविधान बनाएको भनेर यो तपाईँले भन्नुभएको हो भने त्यो गलत कुरा हो। नेपाली कङ्ग्रेस एक्लैले केही गर्न सक्दैन थियो। साझा सहमतिमा हामीले संविधान बनाएका हौँ। संयोगले सुशील कोइराला त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले पनि राष्ट्रिय अडान व्यक्त गर्नुभयो। म सुशील कोइरालालाई यसको लागि बडो धन्यवाद पनि दिन चाहन्छु। सुशील कोइराला पनि नअडिएको भए यो संविधान जारी हुँदैन थियो, किनकि भारतीयहरूको त्यत्रो ठुलो दबदबा थियो। हाम्रो पार्टी त अडियो नै, माओवादी केन्द्र पनि अडियो, यसकारण हामीले जित्यौँ। देशमा सबै राजनीतिक दलहरू एकजुट भएर अडियो भनेदेखि कुनै विदेशी दबावलाई पनि सजिलै सामना गर्छन् भन्ने कुरा पनि यसले देखाएको छ। यसकारण अब नेपाली कङ्ग्रेस आज जो सरकारमा छ त्यो चाहिँ नेपालको राजनीतिको दुर्घटनाको परिणाम हो। केपी ओलीले राजनीतिलाई दुर्घटनातिर लान खोज्नुभयो, प्रतिगमनतिर लान खोज्नुभयो। त्यो प्रतिगमनको विरुद्धमा जुझ्ने क्रममा त्यो बेला भएको ठुलो दल, दोस्रो ठुलो दल नेपाली कङ्ग्रेसलाई हामीले आऊ सत्ता चलाऊ, प्रतिगमनबाट मुलुकलाई जानबाट जोगाऊ, संसद समाप्त हुनबाट र संविधान समाप्तबाट हुनबाट जोगाऊ, तिमीले नेतृत्व गरे हामी तिमीसँग साथमा छौँ भनेकै हो। यो हाम्रो साझा सहमतिको विषय हो। यसकारण अब कङ्ग्रेसलाई सत्ता जिम्मा लगाएको होइन। कङ्ग्रेस हामी सबै मिलेर सामूहिक रूपमा यो सत्ता समाप्त हुनबाट, प्रतिगमन हुनबाट, संसद समाप्त हुनबाट र संवैधानिक जटिलता आउनबाट सामूहिक रूपमा जोगाइएको। तपाईँलाई मैले प्रश्न कहाँनिर गर्न खोजेको भन्दा नेपालमा जुन कम्युनिस्ट पक्षधर जुन भोट छ त्यो भोट धन्ने 2/3 नजिक छ र आजका दिनमा पनि कम्युनिस्ट पार्टीहरू एक भएर जाँदै गर्दा त्यो जनमतलाई हेर्ने हो भने धन्ने 64% छ र विशेष परिस्थितिमा काङ्ग्रेसले नै नेतृत्व गर्नुपर्छ देशमा भने अब कम्युनिस्टलाई भोट चाहिँ किन हाल्ने जनताले, यो प्रश्न गर्यो भने यो कुनै विशेष परिस्थिति होइन। नेपाली कङ्ग्रेस पनि नेपालमा सानो शक्ति होइन। उसले एउटा विचारधाराको नेतृत्व गर्छ र त्यसमा उसले पनि राम्रैसँग जनमत प्राप्त गरेको छ र ऊ एउटा विचारको प्रतिनिधित्व गर्छ। त्यो विचारको प्रतिनिधित्व गर्ने पार्टी त्यो उदारवादी हो, नव उदारवादी अर्थनीतिमा विश्वास गर्छ र यो नव उदारवादी अर्थनीतिमा विश्वास गर्ने नेपाली कङ्ग्रेस र समाजवादमा विश्वास गर्ने हामी एक ठाउँमा आज संसदलाई जोगाउनको निम्ति, संविधानलाई जोगाउनको निम्ति एक ठाउँमा उभिएका छौँ। अब नेपाली कङ्ग्रेसको चरित्र क्रान्तिकारी प्रगतिशील कहिले बन्छ भन्ने कसैलाई थाहा छैन। उसको चरित्रलाई विश्लेषण हामी आफ्नै ढङ्गले गर्छौँ। आजको आवश्यकता थियो यो, आज यो आवश्यकता पुरा भयो, पुरा हुँदैछ। भोलिको आवश्यकता प्रत्येक राजनीतिक दलले आफूलाई कसरी रूपान्तरण गर्छन् त्यसबाट सुरु हुन्छ। त्यसकारण के देखिन्छ भने नेपाली कङ्ग्रेस आज शक्तिशाली छ,
संसदमा छ, हामीभन्दा शक्तिशाली छ, आउँदो निर्वाचनमा शक्तिशाली भएन भने उसको भूमिका घट्दै जाला, हामी शक्तिशाली बन्दै गयौँ भने हाम्रो भूमिका बढ्दै जाला। नेकपा एमाले आज सबैभन्दा शक्तिशाली छ, किनभने ऊ प्रतिपक्षमा बसेर पनि संसदमा बढी सिट उसले प्राप्त गरिरहेकै छ। भोलि नेकपा एमालेको शक्ति घट्यो भने शक्ति सन्तुलनमा परिवर्तन हुनेछ। त्यो बेलामा एमाले मानौँ आज पहिलो शक्तिमा छ, भोलि चौथो शक्तिमा पनि आउन सक्ला, तेस्रोमा पनि आउन सक्ला। यो राजनीतिको शक्ति सन्तुलनको फेरबदलले धेरै कुरा परिवर्तन गर्छ। यसकारण न नेपाली कङ्ग्रेस अन्तिम सत्य हो हाम्रो राजनीतिको, न अरू कुनै राजनीतिक दल अन्तिम सत्य हुन्। अन्तिम सत्य त जनता हुन्। अब जनताले रोज्नेछन् कि कुन पार्टीलाई बलि बनाउनु। नेकपा एमालेका नेताहरू लगायत अध्यक्ष स्वयंले पनि म 15 वर्षसम्म महासचिव मान्न तयार भएको, माधव नेपाललाई अध्यक्ष महासचिव जे भने मान्न तयार भएको र उहाँहरूलाई सधैँ अध्यक्ष नै चाहिने, हारिसकेपछि स्वीकार नसक्ने भन्ने हिसाबले अध्यक्ष बन्नकै लागि नयाँ पार्टी बनाउनु भयो भन्ने हिसाबले अन्य दलहरू एमाले भित्रैका नेताहरूले भनिरहने कुरा हजुरहरूको अध्यक्षलाई अध्यक्ष बन्नकै लागि पार्टी फोर्न पर्ने बाध्यात्मक परिस्थिति त्यस्तो के भन्नु? अहिले राजनीतिमा अर्काले के आक्षेप लगाउँछ अनि त्यो आक्षेपको उत्तर कसरी दिने भन्ने कुरा गौर हो। मुख्य कुरा के भने म कुन उद्देश्य बनाएर अगाडि हिँडेको छु भन्ने कुरा नै मुख्य हुन्छ। हामी विचारको हिसाबले कम्युनिस्ट आन्दोलनलाई जोगाउन, विचारका हिसाबले, स्वभाव र शैलीको हिसाबले, प्रवृत्तिको हिसाबले दक्षिणपन्थी विसर्जनवादको नेतृत्व केपी ओलीले गर्नुभयो, उहाँको नेतृत्वको झुन्डले गर्यो र त्यसबाट कम्युनिस्ट आन्दोलनलाई जोगाउन हामी हिँडेका छौँ। यसकारण अब नयाँ पार्टी निर्माण गरेपछि अध्यक्ष बन्ने कुरा स्वाभाविक हो। उहाँ नै हो अध्यक्ष बन्न लायक मान्छे, यसमा पनि कुनै शङ्का छैन। त्यसकारण उहाँ अध्यक्ष बन्नुभयो भनेर अर्काले ईर्ष्या गर्यो भने, त्यो सराप्यो भने त्यसको त केही उत्तर छैन। हो, निश्चय नै माधव कुमार नेपाल हाम्रो पार्टीको अध्यक्ष हो, तर अध्यक्ष बन्नका निम्ति उहाँले पार्टी विभाजन गर्नुभएको होइन। केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न थालेपछि केपी ओलीसँग मिलेर, एकताको नाममा केपी ओलीसँग मिलेर कम्युनिस्ट विचारधारा नै समाप्त भएको पार्टीमा लाई त्यसमा आत्मसमर्पण गरिरहने हो या जनता र कम्युनिस्ट आन्दोलनको भविष्यलाई हेरेर विद्रोह गर्ने हो। दुई मध्ये हामीले विद्रोहको बाटो। जनताको जनमत खण्डित भयो, त्यही भएर म फेरि ताजा जनादेशमा जान्छु भन्ने कुरा चाहिँ प्रतिगमन हुने र संसद पुनर्स्थापना भइसकेपछि पनि संसद चलाउन नसक्ने हजुरहरू गठबन्धनधारीहरू चाहिँ कसरी अग्रगामी हुने? त्यो गलत हो। के का लागि ताजा जनमतमा केपी ओलीले नै घोषणा गर्नुभयो मलाई 2/3 बहुमत प्राप्त गर्न ताजा जनमतमा जाने। कसरी जाने? संविधानलाई मिचेर जाने। अनि कसरी जाने? पार्टीलाई विश्वासमा नलिकन जाने। कसरी जाने? दक्षिणपन्थीहरूको बोलवालालाई, पकडलाई बलियो बनाउने गरी जाने। त्यसकारण उहाँले जुन ढङ्गले संसदको 2 पटक विघटन गर्नुभयो त्यो जनादेशको लागि गर्नुभएको थिएन, मुलुकलाई अन्यल सिर्जना गर्नको निम्ति, संविधानलाई मिच्नका निम्ति र प्रतिगमनमा पुर्याउनको निम्ति उहाँले गर्नुभएको थियो। यसकारण उहाँले जनादेश माग्नु भएको थिएन। उहाँले जनादेशको नाममा मुलुकलाई अँध्यारोतिर धकेल्ने काम गर्नुभएको थियो। त्यसकारण त्यो कुनै चुनावको घोषणा थिएन, त्यो उहाँको सर्वसत्तावादी चरित्रको अभिव्यक्ति मात्र थियो। संसदमा जुन अवरोध भने पनि विरोध भने नि एमालेको जुन रहिरहेछ, यसको लागि सहकार्य गर्न, समन्वयन गर्ने सरकारको दायित्व र त्यो खुलाउने पनि सरकारको दायित्व हो। यसमा सरकार जुन मौनता साधे जस्तो या जुन हिसाबले पूर्वाग्रही देखिए जस्तो देखिन्छ, यो चाहिँ सरकार चुकेको जस्तो लाग्दैन? होइन, अब प्रधानमन्त्री देउवा पटक पटक केपी ओलीको घरमा पुग्नुभयो, मध्यरातमा पनि पुग्नुभयो, अनेकौँ पटक संसदमा छलफल गरेको पनि सुनिएको छ। केपी ओली स्वयं पनि बालुवाटार पुग्नुभयो, तर के का लागि पुग्नुभयो? संसद खोल्नका निम्ति होइन। यो नेकपा एकीकृत समाजवादीले हटाइदियो, गठबन्धन तोडिदियो, त्यसका लागि भनेर उहाँ चाहिँ पुग्नुभयो। यो संसद चलाउनको निम्ति उहाँ पुग्नु भएन। देउवाले त्यो बेला पनि प्रस्ताव गर्नुभयो कि तपाईँ संसद चालु गरिदिनुहोस्, हामी छलफल गरेर चाहिँ एमसिसीको बारेमा पनि छलफल गरौँदेखि लिएर धेरै कुरा उहाँले भन्नुभयो। त्यसकारण अब केपी ओलीले जे गर्नुभयो यो लोकतन्त्रलाई कमजोर बनाउने, संसदलाई कमजोर बनाउने, सांसदहरूलाई जनउत्तरदायी नबनाउने, होइन? जनउत्तरदायी त भए त संसदमा बैठक बस्छ, नीतिका छलफल हुन्छ, कानुनहरू बन्न नदिएर कानुनको शून्यताको स्थिति निर्माण गर्ने र आफूसँग संसदमा भएको शक्तिलाई सम्पूर्ण रूपले दुरुपयोग गरेर देशलाई अस्तव्यस्त बनाउने र बदलाको भावले राजनीति गर्ने यो काम गर्नुभएको हुनाले उहाँले गरेका सबै कामहरू एक प्रकारले जनद्रोही छन्। चुनाव नजिक हुँदै गर्दाखेरि चुनावमा यदि गठबन्धन टुट्यो, यो सत्तासीन गठबन्धन रहेन भने तपाईँहरू चाहिँ सिङ्गल चुनावमा जान पर्यो भने परिस्थिति कस्तो होला भन्ने आकलन गर्नुहुन्छ?
यो परिकल्पना गर्ने बेला पनि भएको छैन। राजनीतिक दलहरूले त्यतातिर सोचेका पनि छैनन्। त्यसकारण म यस्तो हुन्छ होला भन्ने सम्झन्न। केही गरी एउटा हाइपोथेटिकल प्रश्न तपाईँले सोध्नुभयो, गठबन्धन भएन भने कोही एकजना एउटा पार्टी गठबन्धनबाट निक्लिएला, अरू पार्टीहरू मिलेर गठबन्धन जोगाइरहला, यस्तो हुन सक्छ। कुनै जुन पार्टी गठबन्धनबाट बाहिर हट्न चाहन्छ ऊ हट्छ र बाँकीले गठबन्धनलाई लिएर जानेछ। यो एउटा संस्कृतिको निर्माण गर्नुपर्छ भन्ने हामीले यसको नेतृत्व गरिरहेका छौँ। अब सबै पार्टी अलग अलग चुनाव लड्छु भन्ने सम्झ्यो भने हामी अलग चुनाव लड्छौँ। तर आज म यसो देखिरहेको छु, सबैभन्दा राम्रो एजेन्डा भएको विकल्प दिन सक्ने त्यो पार्टीलाई नेकपा एकीकृत समाजवादीलाई मानिसले देखिरहेका छन्। हाम्रो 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 पुस्ताले जो नेतृत्व गरिरहेको छ, जुन इमान्दारिता हामीसँग छ, जुन नैतिकता र निष्ठाका साथ हामी अगाडि बढेका छौँ र जुन विद्रोह र क्रान्ति चेतना हामीसँग छ, त्यो अरू कुनै पार्टीसँग नरहेको कुरा दुनियाँले बुझेका छन्। तर प्रारम्भिक अवस्थामा यो पार्टीले ठुलो भएर जितिहाल्दैन कि बा, भर्खर जन्मेको पार्टी हो भनेर हाम्रो बारेमा कुप्रचार गरेर यसलाई सानो देखाउने अर्काको कोसिस पनि छ। तर हामी आज 77 जिल्लामा व्यापक सङ्गठन भएका, सबै वडाहरूमा व्यापक कमिटी निर्माण गरेर बसिसकेका, लाखौँ कार्यकर्ताको समूह एकैचोटि पार्टीमा आकर्षित भएर लागेका ठुलो पार्टीको रूपमा छौँ र संसदमा पनि आज हामी बलियो पार्टीको रूपमा स्थापित छौँ, जसले सरकारलाई तलमाथि पार्न सक्ने क्षमता राख्छ। यसकारण हाम्रो पार्टीको विजय एजेन्डाका कारणले पनि, भूमिकाका कारणले पनि, व्यक्तित्वका कारणले पनि र माधव नेपालको ऐतिहासिक उहाँको जिम्मेवारी समयमा आउँदा गहन ढङ्गले निर्वाह गर्न सक्ने व्यक्ति भएको पहिचानका कारणले पनि हाम्रो पार्टीमा व्यापक मत प्राप्त हामीले गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। वर्तमान सरकार बनिसकेपछि हजुरहरू सत्ता गठबन्धनको एउटा घटकको हिसाबले वर्तमान सरकारको समीक्षा गर्दा कसरी लाग्छ? केही राम्रा, केही कमसल, यो बिचको मिश्रित छ। यसमा कुनै एकदम राम्रो गरिएको छौँ भन्ने होइन। यो सरकारले यति काम गर्यो सबैभन्दा राम्रो, संसदलाई स्थायित्व दिन, सरकारलाई स्थायित्व दिन, कानुन र संविधानलाई बचाउनको निम्ति उसले गरेको जति भूमिका गरेका छ त्यति हदसम्म यो सरकार राम्रो छ। अरू जनताका दैनिक सेवा सुविधा यताउतिका लागि गरेका चिजहरूमा पनि काहीँ कमी कमजोरी हुँदाहुँदै पनि मेहनत गरिरहेकै छ। कोभिड भ्याक्सिनदेखि लिएर यी विषयहरूमा पनि उसले सफलता प्राप्त गरेकै छ। अब तर समग्रतामा जनताको आशालाई सम्बोधन गर्ने गरी गर्नका निम्ति उसँग समय पनि छैन, उसको आफ्नो बजेट पनि छैन, किनकि विगतमा बनेको बजेटलाई नै यसले परिचालन गर्नु परेको छ। उसको आफूले प्राथमिकता निर्धारण गर्न पाउने उसँग परिस्थिति पनि रहेन भने अर्कोतिर जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ कस्तो प्रधानमन्त्री हो, कहिलेदेखि हुनुहुन्थ्यो र कति गर्न सक्नुहुन्छ भन्ने पनि मुलुकलाई थाहा भएकै हुनाले मेरो विचारमा जनताले पनि ठिक्क त्यति मात्रै अपेक्षा गरेका छन् जति शेरबहादुर देउवा हुनुहुन्छ। प्रधान न्यायाधीशलाई महाभियोग लगाउँदै गर्दा पास हुन 2/3 चाहिन्छ। यो पास हुने सम्भावना चाहिँ हजुरहरू प्रमुख प्रतिपक्ष दलले के भनिरहेछ भन्दा हामीसँग छलफलै नगरिकन आएको विषय भन्छ। यो पास हुने सम्भावना कति? त्यहाँभित्र पनि छलफल चलिरहेको सुनेको छु। चोलेन्द्र शमशेर राणाजीलाई बोकेर हामी न चुनावमा जान सक्छौँ, न राजनीतिमा जान सक्छौँ, यसकारण उनका पक्षमा भोट हाल्न हुँदैन भनेर त्यहाँभित्र पनि छलफल चलिरहेको सुनेकै छु। अब सबभन्दा पहिले उहाँमाथि लागेका आरोपहरू 21वटा आरोप लागेका छन्। 21वटा आरोप सबै राष्ट्रका अहितमा, न्यायालयको अहितमा, उहाँले गरेका क्रियाकलापहरूको र भ्रष्टाचारमा लागेर मुलुकलाई डुबाएका आरोपहरू त्यसमा छन्। अब चोलेन्द्र शमशेर राणामाथि लागेका आरोपहरू यी गलत हुन्, हामी चोलेन्द्र संसदको पक्षमा उभिन्छौँ भनेर नेकपा एमाले पक्षमा उभिने निर्णय गर्ला जस्तो मलाई लाग्दैन। अब भ्रष्टाचारकै ढाकछोप गर्न लाग्छ, न्यायालयको व्यतिथिकै ढाकछोप गर्न लाग्छ र आफूलाई फेरि अर्कोचोटि प्रतिगमनकारीको कित्तामा उभ्याउन ऊ चाहन्छ भने उसको खुसीको कुरा हो। त्यस्तो बेलामा फेरि नेकपा एमालेभित्र अर्को विद्रोह हुन्छ। अन्त्यमा मैले एमाले, काङ्ग्रेस, माओवादी लगायतका अन्य दलहरू हुँदाहुँदै एकीकृत समाजवादीलाई नै भोट हाल्न पर्ने त्यस्तो परिस्थिति कारण के छ? मैले अघि नै चर्चा गरिसकेँ, हामीसँग देशभक्तिको एजेन्डा छ, हामीलाई समाजवादलाई नयाँ गति दिने एजेन्डा छ, हामीसँग विद्रोहको चेतना छ, हामी 65% कम्युनिस्ट जनमत छन्। ती जनमतको प्रिय पार्टीको रूपमा आफूलाई प्रस्तुत गर्न सक्छौँ। त्यसकारण अब देशमा कम्युनिस्ट जनमत नै हाम्रो भोट ब्याङ्कको मुख्य आधार हो र जति असल इमान्दार कम्युनिस्टहरू छन् ती हाम्रो पार्टीलाई साह्रै धेरै माया गर्छन् भन्ने हामीलाई थाहा छ। त्यसकारण हामी उहाँको बलमा, कम्युनिस्ट लभरहरूको बलमा, हाम्रो एजेन्डाको बलमा
हाम्रो इमान्दारिता, निष्ठा र विद्रोह चेतको बलमा आज जनताको बिचमा पुगिरहेका छौँ र जनताको बिचमा साँच्चै स्थानीय तहमा समाजवादका नीतिहरू लागू गर्नका निम्ति हाम्रा कार्यक्रमहरूले उहाँहरूलाई मद्दत पुर्याउनेछन्। कङ्ग्रेसले ऊ समाजवादमा जानै नचाहने, उसले समाजवादी नीति लागू नै गर्नु परेन। एमाले जसले समाजवादी हुनुपर्थ्यो त्यो ट्र्याकै छोडेर ऊ बिल्कुल दलाल पुँजीवादी पार्टीको रूपमा रूपान्तरित हुन्छ कि भन्ने डर छ, ऊ अब समाजवादी कार्यक्रम बनाउनै नसक्ने अवस्थामा पुग्यो। अब मुलुकको समाजवादको, जनताको समाजवादी चेतनालाई कसले नेतृत्व गर्ने भन्दा नेकपा एकीकृत समाजवादीले नेतृत्व गर्ने। त्यसकारण अब एकचोटि कलम चुनाव चिन्ह लिएर जाउँ, जनतालाई सोधौँ, हामीप्रति तपाईँको विश्वास कस्तो छ भनेर भनौँ, तलमाथि परेको रहेछ भने सम्झाउँ, बुझाउँ। हाम्रो विनम्रताले नै समाजवादी पार्टीलाई बलियो बनाउनेछ। तपाईँलाई महत्त्वपूर्ण समय र विचार दिएर धन्यवाद।